नमस्कार साथीहरू। शेयर बजार र बिमा बजारका बारेमा हामीले बुझेका, हामीले सिकेका, हामीले अनुभव गरेका कुराहरू विभिन्न भिडियो मार्फत तपाईलाई शेयर गर्ने अभियान अन्तर्गत आजको भिडियोमा मैले बिमा बजारको बारेमा नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले केटाकेटीलाई लक्षित गरेर प्रस्तुत गरेको पोलिसी नौलो केटाकेटी जीवन बिमा योजनाको बारेमा डिटेलमा जानकारी दिने जमर्को गरेको छु र तपाईहरुले नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले प्रस्तुत गरेका विभिन्न पोलिसीहरूको बारेमा बुझ्न चाहनुहुन्छ र हामी मार्फत बिमा गराउन चाहनुहुन्छ भने र साथै शेयर बजारका बारेमा बुझेर अध्ययन गरेर सिकेर लगानी गर्न चाहनुहुन्छ भने हामीले यही जेठ 16 गते बेलुका 6:30 देखि 8:30 बजेसम्म अनलाइन जुम लाइभ ट्रेनिङ जुन 12-13 दिनको कार्यक्रम लिएर प्रस्तुत भएका छौं। तपाईहरु त्यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, व्हाट्सएप नम्बर, इमो नम्बर, भाइबर नम्बर र फेसबुक पेज मार्फत हामीलाई कन्ट्याक्ट गरेर बिमाका पोलिसीहरूको बारेमा र शेयर बजारको तालिमको बारेमा डिटेल बुझ्न सक्नुहुन्छ भन्दै अब म ढिला नगरिकन आजको भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो इष्टगुरु युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ। भिजिट गरेर पनि तल लेखिएको सब्स्क्राइब बटनमा क्लिक गर्न भुलिराख्नु भएको थियो भने तल लेखिएको सब्स्क्राइब बटनमा क्लिक गर्न नभुल्नु होला। साथै आगामी दिनमा यस्तै प्रकारका महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू युट्युबमा अपलोड गरिसकेपछि तपाईहरुको मोबाइलको नोटिफिकेसन आओस् भन्ने चाहना गर्नुहुन्छ भने सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नु होला भन्दै अब म आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। नेपाल लाइफ नौलो केटाकेटी जीवन बिमा योजना जसको बारेमा आज मैले डिटेलमा जानकारी गराउने जमर्को गरेको छु। नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले केटाकेटीलाई लक्षित गरेर यो पोलिसी प्रस्तुत गरेको छ। यो पोलिसीका विशेषताहरू, विभिन्न फाइदाहरू के छन् भन्ने बारेमा जानकारी गराउने जमर्को गरेको छु र यस सावधिक जीवन बिमा लेखमा 1 वर्षदेखि 7 वर्षसम्म उमेर भएका बिमितको बिमा प्रारम्भ मितिबाट 2 वर्ष पूरा भए पश्चात वा 7 वर्ष उमेर पूरा भएपछि जुन पछि आउँछ बिमालेखको पहिलो वार्षिक उत्सव मितिदेखि र बिमितको उमेर 8-9 वर्ष भएमा उनीहरूको उमेर 10 वर्ष पूरा भएपछि र बिमितको उमेर 10 वा 11 वर्ष भएमा उनीहरूको बिमाको वार्षिक उत्सव मितिदेखि मात्र बिमालेख अन्तर्गत बिमितको मृत्यु जोखिम प्रारम्भ हुनेछ भनेर 1 नम्बरमा उल्लेख गरेको छ। मृत्यु जोखिम कहिलेबाट प्रारम्भ हुन्छ बिमितको भन्ने कुरा तपाईले बुझिसक्नुभयो। यदि केटाकेटी 1 वर्षदेखि 7 वर्ष उमेरसम्मको छ भने बिमा गरेको 2 वर्ष पश्चात अथवा 7 वर्ष पछि मृत्यु जोखिम प्रारम्भ हुने भयो भने 8 अथवा 9 वर्षको उमेरको केटाकेटीले बिमा गरेको छ भने 10 वर्ष पूरा भएपछि मृत्यु जोखिम प्रारम्भ हुने भयो। यदि 10 वा 11 वर्षको केटाकेटीले बिमा गरेको छ भने त्यो बिमा गरेको वार्षिक उत्सवदेखि मृत्यु जोखिम प्रारम्भ हुने भयो भन्ने कुरा यसमा उल्लेख गरिएको छ भने यस बिमा योजनाले निम्न लाभहरू प्रदान गरेको छ। के लाभ प्रदान गरेको रहेछ ल हेर्नुस्। बिमा समाप्ति मितिसम्म बिमित जीवितै रहेमा बिमालेखका शर्तहरूको अधीनमा रही बिमालेखमा उल्लेख भएको बिमाङ्क रकम र आर्जित बोनस रकम एकमुष्ट बिमितलाई भुक्तानी गरिनेछ भनेर भन्यो। जुन केटाकेटीको बिमा गरिएको हुन्छ त्यो केटाकेटी बिमा अवधि समाप्त रहन्जेलसम्म जीवितै रहेमा यो नियम अनुसार, बिमाको नियम अनुसार, बिमालेखका शर्त अनुसार एकमुष्ट रकम, बिमाङ्क रकम र आर्जित बोनस सम्बन्धित बिमितलाई भुक्तानी गरिनेछ भन्ने पहिलो यसको लाभ भयो भने दोस्रोमा बिमा जोखिम प्रारम्भ हुनुभन्दा अगाडि बिमितको मृत्यु भएमा बिमालेखको शर्तहरूको अधीनमा रही बिमितको मृत्यु हुनुभन्दा अघिसम्म भुक्तान गरिएको एकमुष्ट बिमा शुल्क, ऐच्छिक बिमा शुल्क बाहेक प्रस्तावकलाई भुक्तानी गरिनेछ भन्यो। बिमितको बिमा प्रारम्भ भइसकेपछि त्यो मृत्यु जोखिम प्रारम्भ हुनुभन्दा अगाडि नै बिमितको मृत्यु भयो भने ऐच्छिक बिमा शुल्क जो हामी पछाडि यसको बारेमा उल्लेख गर्नेछौँ त्यो बिमा शुल्क बाहेक त्यो अवधिसम्म भुक्तानी गरिएको बिमा शुल्क एकमुष्ट रूपमा प्रस्तावकलाई भुक्तानी गरिनेछ। जस्तै 18 वर्षको लागि बिमा गरियो, 7 वर्षभन्दा अगाडि नै बिमितको मृत्यु भयो भने 7 वर्षभन्दा अगाडि नै जति हामीले बिमा शुल्क भुक्तानी गरेका हुन्छौँ कम्पनीलाई त्यो बिमा शुल्क प्रस्तावकले एकमुष्ट रूपमा प्राप्त गर्नेछ भन्ने कुरा यहाँ दोस्रो लाभमा पर्दछ भने तेस्रोमा बीमा जोखिम प्रारम्भ पछि बिमितको मृत्यु भएमा तत्काल बीमा रकमको 25% रकम प्रस्तावकलाई भुक्तानी दिने भन्यो।
जस्तै 7 वर्षपछि मृत्यु जोखिम प्रारम्भ भइसकेपछि बिमितको मृत्यु भएमा तुरुन्तै मृत्यु भएकै समयमा 25% रकम प्रस्तावकलाई भुक्तानी गर्नेछ बिमा कम्पनीले भने बाँकी 75% रकम आर्जित बोनस र बिमाङ्क रकम एकमुष्ट रूपमा बिमा अवधि समाप्त भएपछि प्रस्तावकलाई भुक्तानी गरिनेछ। जस्तै 18 वर्षको लागि बिमा गरिएको छ, उसको 9 वर्षमा मृत्यु भयो भने बाँकी 75% 18 वर्ष समाप्ति भइसकेपछि बिमा अवधि समाप्त भइसकेपछि प्रस्तावकले एकमुष्ट रूपमा बिमाङ्क रकम र आर्जित बोनस रकम पाउनेछ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ यो पोलिसीमा। त्यस्तै गरी अर्को विशेषताहरूमा यसमा के विशेषताहरू छन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो बिमा योजनाको नाम नेपाल लाइफ नौलो केटाकेटी जीवन बिमा योजना भनेर भनिन्छ। बिमा योजनाको प्रकारमा सावाधिक जीवन बिमा इन्डोमेन्ट प्लान्ट विथ प्रफिट मुनाफामा सरिक हुने यो निश्चित अवधिको लागि गरिएको पोलिसीलाई हामीले सावाधिक जीवन बिमा भनेर भन्छौँ र हामीले बिमा गर्नु भनेको मुनाफामा सरिक हुनको लागि नै गरिने हो। त्यसकारण यसको प्रकारमा यस्तो छ भने प्रवेश उमेर 1 वर्षदेखि 17 वर्षसम्म हामीले यो बिमा गर्न सक्दछौँ। हामी 1 वर्षको भएदेखि 17 वर्षको रहन्जेलसम्म यो पोलिसीमा हामी प्रवेश गर्न सकिने भयो भने ऐच्छिक सुविधा प्रवेश उमेर 1 वर्षदेखि मात्रै लागू हुने भयो। जुन हामीले अतिरिक्त सुविधा लिने हो भने 1 वर्ष केटाकेटीको उमेर नपुगेसम्म ती सुविधाहरू लिन नपाइने भयो। बिमा अवधिमा न्यूनतम 5 देखि अधिकतम 30 वर्षसम्म न्यूनतम परिपक्वता उमेरमा निर्भर पर्ने बिमा जो छ 5 वर्षदेखि अधिकतम 30 वर्षसम्म त्यो पनि परिपक्व उमेरमा निर्भर रहने भन्ने कुरा उल्लेख गरिएको छ भने बिमा समाप्ति अधिकतम उमेर 47 वर्ष भनेर भनेको छ। बिमा शुल्क भुक्तानी तरिका वार्षिक, अर्धवार्षिक, त्रैमासिक र मासिक हामीले 4 तरिकाले हामीले यो केटाकेटीको जीवन बिमा योजना जुन नौलो केटाकेटी जीवन बिमा योजना गरे पश्चात वार्षिक र अर्धवार्षिक, त्रैमासिक र मासिक रूपमा बिमा शुल्क भुक्तानी गर्न सक्ने भयो भने न्यूनतम बिमाङ्क रकम चाहिँ 1 लाख, कम्तीमा पनि 1 लाखको बिमा गर्नुपर्ने हुन्छ यो पोलिसीमा। अधिकतम बिमा रकम भने आय स्रोतको आधारमा गर्न सकिनेछ भनेर भन्यो। र यस योजनामा समावेश भएका सुविधाहरूमा बिमा शुल्क तिर्ने तरिका अनुसार छुट वा थप शुल्क पनि हामीले प्राप्त गर्नेछौँ। वार्षिक रूपमा तपाईँले बिमा गरेको प्रिमियम तिर्नुभयो भने प्रिमियममा 1% छुट प्राप्त गर्न सक्नुहुनेछ। अर्धवार्षिक तिर्छु भन्नुहुन्छ भने कुनै प्रकारको छुट छैन। यदि त्रैमासिक तिर्छु भन्नुहुन्छ 3% थप तपाईँले प्रिमियममा थपेर तिर्नुपर्ने हुन्छ। यदि मासिक रूपमा तिर्छु भन्नुहुन्छ भने 6% थप प्रिमियममा थपेर तिर्नुपर्ने हुन्छ। त्यसकारण सबैभन्दा राम्रो तपाईँहरूको लागि 1% छुट प्राप्त गर्ने वार्षिक रूपमा तिर्नुभयो भने बढी लाभ आर्जन गर्न सकिन्छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। भने ऋण तथा समर्पण सुविधा पनि छ यो पोलिसीमा। वार्षिक 3 किस्ता बिमा शुल्क भुक्तानी गर्नुको साथै प्रारम्भ मितिबाट 3 वर्ष पुरा भए पश्चात समर्पण मूल्य प्राप्त गर्न सकिनेछ भनेर भन्यो। त्यो केटाकेटीको बिमा गरेको 3 वर्ष व्यतीत भइसकेपछि 3 किस्ता तिरिसकेपछि भोलिका दिनमा जुन अभिभावक छ त्यो अभिभावकको आर्थिक अवस्था नाजुक भएर बिमा गर्न सकेन, बिमा पोलिसीको प्रिमियम तिर्न सकेन भने म अब यो पोलिसीलाई समर्पण गर्न चाहन्छु भन्यो भने 3 वर्ष व्यतीत भइसकेपछि उसले समर्पण गर्न चाहन्छ र समर्पण मूल्य कम्पनीले भ्यालुएसन गरेर निकालिदिनेछ। त्यही मूल्यको 90% सम्म त्यो प्रस्तावकले चाहिँ कर्जा प्राप्त गर्न पनि सक्नेछ। जस्तै समर्पण मूल्य कम्पनीले निकाल्छ र त्यो समर्पण मूल्यको 90% उसले चाहिँ यो पोलिसी ढितो राखेर कर्जा लिन पनि सक्ने सुविधा पनि यो पोलिसीमा उल्लेख गरिएको छ। ऐच्छिक सुविधाहरू जो अघि नै हामीले भनेका थियौँ, अतिरिक्त सुविधाहरू लिने हो भने अतिरिक्त प्रिमियम तिर्नुपर्ने हुन्छ। जस्तै बिमा शुल्क छुट सुविधा जसलाई प्रिमियम वेभर बेनिफिट भनेर भनिन्छ। नौलो केटाकेटी सावधिक जीवन बिमा अन्तर्गत अतिरिक्त बिमा शुल्क तिरी बिमा शुल्क छुट सुविधा लिन सकिनेछ भनेको छ। यस्तो सुविधा उपभोगको लागि बिमालेख प्रारम्भ भएपछि बिमामा प्रस्तावकको मृत्यु भएमा वा बिमालेख साथ संलग्न अनुसूचीमा उल्लेख भएपछि दुर्घटनाको कारणबाट अशक्त अपाङ्ग भएमा बाँकी अवधिको लागि बिमालेख अन्तर्गत बिमा शुल्क भुक्तानी छुट प्रदान गरिनेछ भनेर भनेको छ। तपाईँले PWB लिने हो भने जो प्रस्तावकको मृत्यु भयो, दुर्घटनाको कारणले अशक्त अपाङ्ग भयो भने प्रिमियममा छुट प्राप्त गर्न सकिन्छ यो PWB सुविधा लियो भने। त्यस्तै गरी अर्को सुविधा मासिक आय सुविधा जो मन्थली इन्कम बेनिफिट भनेर भन्दैछ। यसमा चाहिँ नौलो केटाकेटी सावधिक जीवन बिमा अन्तर्गत अतिरिक्त बिमा शुल्क तिरी
बिमा शुल्क छुट सुविधा लिन सकिनेछ। यस्तो सुविधा उपभोगको लागि बिमाले प्रारम्भ भएपछि बिमा प्रस्तावकको मृत्यु भएमा मृत्यु भएको 1 महिनादेखि मासिक आय सुविधा बिमाङ्कको 1% रकम मासिक रूपमा केटाकेटी 18 वर्ष नपुगुन्जेल वा बिमा अवधि समाप्तिसम्म जुन अगाडि घट्छ त्यो मितिसम्म कम्पनीले उपलब्ध गराउने छ भनेर भन्यो। यो एमआइबी सुविधा लिनुभयो भने त्यो प्रस्तावकको मृत्यु भएमा अथवा अङ्गभङ्ग भएमा केटाकेटीलाई पालन पोषण गर्ने कोही भएन भने कम्पनीले चाहिँ त्यो बिमाङ्कको 1% रकम मासिक रूपमा केटाकेटी 18 वर्ष नपुगुन्जेल उपलब्ध गराउने सुविधा हो यो मासिक आय सुविधा भनेको। यो सुविधा पनि हामीले अतिरिक्त प्रिमियमतिर लिन सक्छौँ भने बच्चाको जोखिम कभर सुविधा, चाइल्ड रिस्क कभर पनि भन्छ यसलाई। यो एक अतिरिक्त सुविधा हो जसमा थप बिमा शुल्क तिरेर बच्चाको जोखिम बिमा गरिएको 2 वर्ष पश्चात सुरु हुन छ भनेर उल्लेख गरिएको छ। यसरी विभिन्न सुविधाहरू यो पोलिसीमा उल्लेख गरिएका छन्। यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू शेयर बजार र बिमा बजारको बारेमा हामीले निरन्तर रूपमा तपाईलाई भिडियो मार्फत जानकारी गराउँदै आइराखेका छौँ र आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू उपलब्ध गराउने बाचा गर्दै आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।